नेपाल धार्मिक तथा सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक र पर्यटकीय दृष्टिले सम्पन्न देश हो। यहाँको धर्म तथा संस्कृति र प्रकृतिले गर्दा आज नेपाल विश्वमा एक महत्त्वपूर्ण राष्ट्रका रूपमा चिनिएको छ। यहाँ धार्मिक तथा सांस्कृतिक र पर्यटकीय धरोहरका विविध क्षेत्रहरू छन्, जसमध्ये प्रकृतिको सुन्दर, शान्त र शीतल भूमि गोसाइँकुण्ड क्षेत्र पनि एक हो। आज यही गोसाइँकुण्डलाई धरतीको स्वर्गको रूपमा चित्रण गरिएको पाइन्छ। धार्मिक मान्यता अनुसार गोसाइँकुण्ड क्षेत्रलाई भगवान शिवको महिमाको रूपमा पूजाआजा गर्ने गरिएको छ। धार्मिक दृष्टिकोण सँगसँगै प्राकृतिक र पर्यटकीय दृष्टिकोणले समेत आज गोसाइँकुण्डको अवलोकन गर्न जानेहरूको भिड बाक्लो बढेको पाइन्छ। रसुवा जिल्लाको स्याप्रो गाविसको उच्च स्थानमा पर्ने गोसाइँकुण्ड विशेष गरी हिन्दू धर्मावलम्बीहरूका लागि जनै पूर्णिमाका दिन उचित गन्तव्यका रूपमा प्रसिद्ध छ। गंगा दशहरा र जनै पूर्णिमा गरी वर्षमा 2 पटक भव्य मेला लाग्ने यस क्षेत्रमा जनै पूर्णिमाका दिन अलि बढी श्रद्धालु भक्तजन तथा स्वदेशी विदेशी पर्यटकहरूको जमघट हुने गर्दछ। यहाँ आएर नुहाउँदा पाप पखालिने र पुण्य कमाइने जनविश्वास छ। हामी त नि यो गोसाइँकुण्डमा आएपछि आफ्नो पितृहरूको अनार सम्झेर घिउको छाया हेर्यो भने पितृ स्वर्ग जान्छ भन्ने धार्मिक आस्थामाले त पुग्ने नपुग्ने त देखेर आएको छैन। पुग्न नि सक्छ नपुग्न नि सक्छ। पौराणिक किंवदन्ती अनुसार देवता र दानवहरू मिली समुद्र मन्थन गर्दा निस्किएका विभिन्न वस्तुहरूमध्ये कालकूट विषलाई सहन नसकेर देवता र दानवहरू मूर्छा परे त कोही मर्न लागे। यसै क्रममा भगवान शिवले कालकूट विष आफै पिए र उनी पनि छटपटाउन थाले। यही विषको डाहा शान्त पार्न हिमालय पर्वत पुगेर उनले आफूसँग भएको त्रिशूलले भित्ता खोपे र त्यसबाट 3 धारा भएर निस्किएको जल पिएपछि डाहा शान्त भएको र त्यही त्रिशूलबाट उक्त पानी बगेर गई हालको गोसाइँकुण्ड उत्पत्ति भएको पौराणिक मान्यता छ। सोही कुण्डको बीचमा अहिले पनि भगवान शिव अर्थात् महादेव विराजमान रहनु भएको विश्वास गरिँदै आएको छ। भगवानको आस्था हो, शिवजीको आस्था हो। अब शक्ति नभएको भए विचेप्टा आउन सक्दैन होला। अब यस्तो 50 वर्ष उमेरमा छ भन्नु पर्यो, शक्ति त हुन्छ। गोसाइँकुण्ड
त्रिशुली नदीको उद्गम क्षेत्र पनि हो। विष पिएर छटपटाएका शिवले पहाडको भित्तामा गाडेको त्रिशुलबाट निस्किएको पानीबाट नै नदी बनेको हुँदा नदीको नाम समेत त्रिशुली हुन पुगेको जनविश्वास छ। यद्यपि विदेशी पर्यटकहरू भने जुनसुकै महिनामा पनि यस क्षेत्रको धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सुन्दरतालाई चुम्न गोसाइँकुण्ड जाने गर्दछन्। हिन्दू धर्म बाहेक सबै धर्मावलम्बीहरूका लागि समेत यो पवित्र स्थल हो। पापबाट मोक्ष हुन र पुण्य कमाउन जीवनमा एक पटक पुग्नै पर्ने धार्मिक आस्था अनि प्रचलनका कारण नेपालका धेरै टाढाबाट युवादेखि वृद्ध वृद्धा र भारतबाट समेत कुण्डमा स्नान गर्न यहाँ आउने गर्दछन्। प्रकृति प्रेमी र पदयात्री पर्यटकहरूका लागि समेत यो क्षेत्र शान्त र शीतल भूमि हो। सामुद्रिक सतहबाट 14,000 फिट अर्थात् 4,380 मिटरको उचाइमा रहेको गोसाइँकुण्डको लम्बाइ 600 मिटर र चौडाइ 370 मिटर भूभाग क्षेत्रफलमा फैलिएको छ। रसुवाको धुन्चेदेखि 2 दिनको पैदल यात्रापछि यस गोसाइँकुण्डमा पुग्न सकिन्छ। धुन्चेबाट देउराली, चन्दनबारी, च्यालोङपाटी हुँदै लौरी विनायकको उकालो काटेपछि गोसाइँकुण्ड पुग्न सकिन्छ। उच्च पहाडी क्षेत्रको कठिन बाटो हेरेर पनि श्रद्धालु भक्तजन तथा पर्यटकहरू गोसाइँकुण्ड पुग्ने गर्दछन्। यात्राको क्रममा पटक पटक वर्षा भइरहने र अत्यधिक चिसो हुने हुनाले यात्रा गर्दा गाह्रो भए पनि भक्तजन तथा पर्यटकहरू कुनै परवाह नगरी उकालो चढ्ने गर्दछन्। 3000 मिटरदेखि माथिको उचाइमा पुगेपछि लेक लाग्न सुरु हुने भएकाले चिसोले पेट फुल्ने, रिङ्गाटा लाग्ने र टाउको दुख्ने लगायतका समस्याहरू यात्राका क्रममा आइपर्दछन्। अनेक कठिनका बावजुद जब गोसाइँकुण्डमा पुगिन्छ तब सबै थकान र पीडा हराएको अनुभव हुन्छ। गोसाइँकुण्ड यात्राको क्रममा धेरै ताल र कुण्डहरू भेट्न सकिन्छ भने यहाँबाट देखिने अन्नपूर्ण, गणेश, मनासलु र लाङटाङ हिमाल
लगायतका तिब्बतका हिम श्रृङ्खलाहरूले पर्यटक तथा तीर्थालु भक्तजनहरूको मनलाई रोमाञ्चित तुल्याउँछ। यहाँबाट देखिने सूर्यास्तले पनि यात्रालाई सहज बनाउन हौसला दिनुका साथै अन्य प्राकृतिक मनोरमले समेत सबैको मन लोभ्याउँछ। लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्ने यस क्षेत्रमा पाइने 100 भन्दा बढी प्रजातिका फूल र वनस्पति, जटामसी, पदचामल लगायत यस भेगमा पाइने चखेवा, कालीजुरे र विश्वकै अति दुर्लभ वन्यजन्तु रेड पाण्डाले समेत यसको रौनक बढाएको छ। यस क्षेत्रमा तामाङ संस्कृतिको बाहुल्यता रहे तापनि अन्य जातिका समुदायहरूको समेत यहाँ बसोबास रहेको छ। हुन त गोसाइँकुण्ड क्षेत्र कुण्डै कुण्डको क्षेत्र पनि हो। यस क्षेत्रमा भैरवकुण्ड, सूर्यकुण्ड, सरस्वती कुण्ड, गणेश कुण्ड, दूध कुण्ड र पार्वती कुण्ड लगायतका महत्त्वपूर्ण मानिने 108 वटा कुण्डहरू छन्। गोसाइँकुण्डमा घाम लागेका बेला महादेव शिवको आकृति जस्तो गेरु रङको चट्टान देखिन्छ, जसलाई शिवकुण्ड पनि भन्ने गरिन्छ। एकातिर भगवान शिवले विष पिएर यस क्षेत्रमा आएको प्रसङ्ग त छँदैछ, अर्कोतिर नेपालका वीर योद्धा अमरसिंह थापाले आफ्नो जीवनको अन्तिम क्षण यसै क्षेत्रमा गुजारेको ऐतिहासिक महत्त्व उत्तिकै छ। यस कुण्डको सम्बन्ध नेपाली धर्म, संस्कृति र इतिहास सँगसँगै विभिन्न जात जाति र कला संस्कृतिसँग पनि जोडिएको छ। कुण्डको निलो पानी, वरिपरि उभिएका हिमकाय अग्ला पहाड, चाँदी झैँ टल्किने हिमाल र हिम श्रृङ्खला, स्वच्छ हावा, सफा पानी, मनमोहक वातावरण सायद कसलाई मन नपर्ला र। गोसाइँकुण्डको यही धार्मिक र प्राकृतिक महत्त्वले नै आज विश्वभरका मानिसहरू यस क्षेत्रको अवलोकन गर्न आउने गरेका छन्। त्यसैले त यो गोसाइँकुण्ड नेपाल र नेपालीको शान बनेको छ।